आगामी फागुनमा हुने केपिओली कप फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्ने भएको छ आज टेलिभिजन र प्रतियोगिता आयोजक युवा सङ्घबीच सम्झौता भएको हो केपी ओली कप फागुन एघारदेखि बिस गतेसम्म आयोजना हुँदैछ नकआउट शैलीमा हुने प्रतियोगिताको सेमी फाइनलसम्मका खेल च्यासल रङ्गशाला र फाइनल खेल दशरथ रङ्गशालामा आयोजना हुनेछ प्रतियोगिताको यो दोस्रो संस्करण हो आज भएको सम्झौतामा कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाइ र युवा सङ्घका अध्यक्ष क्षितिज थेबेले हस्ताक्षर गरेका थिए सिइओ शिशिरले यो प्रतियोगिता पछिल्लो संस्करणको भन्दा उत्कृष्ट रहने विश्वास व्यक्त गरेका छन् त्यसै अध्यक्ष थेबेले राजनीति गठनले खेलकुदका काम गर्दा समाजमा राम्रो सन्देश दिने बताए गत वर्ष आयोजना भएको पहिलो संस्करणको उपाधि मच्छिन्द्र क्लबले जितेको थियो प्रतियोगितामा नेपालका ए डिभिजन सहित विदेशका क्लब पनि सहभागी हुने जनाइएको छ विजेताले एघार लाख र उपविजेताले पाँच लाख नगद पुरस्कार प्राप्त गर्नेछन्